यस च्यानल सपोर्ट भाइकेन्सीमा यहाँहरू सबैलाई स्वागत छ अस्ति जुन निकालिएको नेपाल विद्युत प्राधिकरणको भाइकेन्सी आज म त्यसैको त तिन मिटर रिडर पदको म पाठ्यक्रम लिएर आज उपस्थित भएका छौँ तपाईँको अनुसार तयारी गर्नुपर्छ र यो पाठ्यक्रम अनुसार तयारी गऱ्यो भनेपछि राम्रो तरिकाले तपाईँ तयारी गर्न सक्नुहुन्छ त्यसैले यो पाठ्यक्रम अलि राम्रोसँग हेर्नुहोला र यही अनुसार चाहिँ तपाईँ तयारी गर्नुहोला प्रशासन सेवा प्रशासन समूह प्रशासन उपसमूह त तिन मिटर रिडर पदको खुला प्रतियोगिता लिखित परीक्षाको पाठ्यक्रम लिखित परीक्षाको विषय पूर्णाङ्क परीक्षा प्रणाली पत्र सङ्ख्या अङ्क भार सामान्य निम्नअनुसार हुनेछ सबै कुरो यसमा दिएको छ तपाईँको कति अङ्कको प्रश्न रहन्छ कति मार्क ल्याउनु पर्छ माइनस मार्क कति छ सबै कुरो यो पाठ्यक्रममा दिएको छ यही अनुसार तपाईँलाई चाहिँ तयारी गर्नुपर्छ चा. यहाँ पत्र दिएको छ प्रथम पत्र द्वितीय पत्र विषय दिएको छ प्रथम पत्रमा तपाईँको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सम्बन्धी हुन्छ जुन पचास पूर्णाङ्कको रहन्छ बिसमा पास रहन्छ चा, समय चाहिँ एक घन्टाको रहन्छ द्वितीयमा सेवा सम्बन्धी रहन्छ सय नामको रहन्छ चालिसमा पास हुन्छ त्यो विषयगत प्रश्न प्रश्नोत्तरहरू रहन्छ त्यसमा सोह्रवटा प्रश्न छोटो उत्तर आउने प्रश्न सोह्रवटा प्रत्येक प्रश्न पाँच पाँच मार्कको रहन्छ र लामो उत्तर आउने प्रश्न दुईवटा जम्मा दस मार्कको रहन्छ त्यो त्यसको समय चाहिँ तिन घन्टाको रहन्छ वस्तुगत प्रश्नमा प्रत्येक प्रश्नका चारवटा सम्भाव्य उत्तर दिनेछ जसमध्ये एउटा सही उत्तरमा लोकसेवा आयोगले तोकेको बमोजी चिन्ह लगाउने वा लेख्नु पर्ने छ गलत उत्तर बापत प्रति गलत उत्तर तपाईँले जति गलत उत्तर गर्नुभएछ भनेपछि नेगेटिभ माइनस मार्क चाहिँ बिस प्रतिशत कट्टा हुनेछ बिस प्रतिशतको दरले घटाइन्छ त्यसैले साथीहरू चिनो लगाउँदाखेरि एकदम ठ्याक ठ्याक उत्तरमा चिनो लगाउनुहोस् नत्र भने जथाभावी जे पायो त्यसमा चिनो होला नत्र तपाईँको मार्क कटिन्छ सामान्य ज्ञान नेपालको सामान्य ज्ञानमा चाहिँ तपाईँको दर्ता चलानी विषयगतमा दर्ता चलानी फाइलिङ पत्र लेख्ने बिल भरपाई रसिद लेख्ने तरिका र यसको आवश्यकता सम्बन्धी चाहिँ र रहन्छ जनसम्पर्क ग्राहक एवं कार्यालयमा आउने व्यक्तिगत सङ्घको सम्बन्धमा गर्ने व्यवहार तरिका जनसम्पर्कको आवश्यकता र यसको महत्त्व जनसम्पर्कमा रहने कर्मचारीमा हुनुपर्ने गुणहरू यो सबै किसिमको प्रश्न सोध्नेछ त्यसपछि टेलिफोन फ्याक्स वा फोटोकापीको आवश्यकता र महत्त्वबारे सोधिन्छ विद्युत ग्राहकहरूको वर्गीकरणबारे सोधिन्छ टिप्पणी लेख्न सोधिन्छ अर्थ र उद्देश्य सोधिन्छ आज्ञा पालन अनुशासन र कर्मचारीको हैसियतले पालन गर्नुपर्ने मर्यादा पनि सोधिन्छ त्यस्तै ते अर्को कानुन सम्बन्धी पनि ज्ञान कानुन सम्बन्धी तपाईँको चालिस अङ्कको रहन्छ चा। नेपालको प्रचलित संविधान सम्बन्धी रहन्छ जुन तपाईँको पाँच पाँचवटा रहन्छ क ख ग घ सबै रहन्छ प्रारम्भिक रहन्छ मौलिक हक सम्बन्धी समानता हक सम्बन्धी श्रम हक महिला सबै चाहिँ तपाईँको एक एक मार्ग गरेर पाँच मार्गको रहन्छ त्यस्तै विद्युतको एन विद्युतको जुन एन छ त्यो सम्बन्धी रहन्छ दुई हजार एकचालिस सालको एन छ त्यो सम्बन्धी रहन्छ त्यसमा चाहिँ तपाईँको प्रस्तावना परिभाषा प्राधिकरणको स्थापना सञ्चालक समितिको गठन सञ्चालकहरू सञ्चालकको निमित्त आयोग्यता प्राधिकरणको काम र कर्तव्य प्राधिकरणको अधिकार विद्युत लाइन काट्न सकिने मुद्दा हेर्न अधिकारी यो सबै किसिमको प्रश्नहरू तपाईँले सोधिनेछ त्यसपछि नेपाली विद्युत प्राधिकरणको प्रचलित कानुन सेवा सम्बन्धी सोध्ने त्यस्तै ते अर्को चाहिँ कानुन सम्बन्धी नेपाल विद्युत प्राधिकरण कानुनबाट तपाईँको जम्मा पाँचवटा सोध्नेछ दुई दुई दिङ्क गरेर दसवटा प्रश्न हुनेछ प्रस्तावना परिभाषा प्राधिकरणको स्थापना सञ्चालक समितिको गठन सञ्चालकको निमित्त आयोग्य विद्युत लाइन कट्टा गर्न सकिने मुद्दा हेर्ने यी सबै प्रश्नहरू सोधिनेछ प्रत्येक प्रश्न दुई दुई अङ्कको रहनेछ र तपाईँले चाहिँ पाँचवटा प्रश्न रहन्छ दुई दुई अङ्कको दरले दस मार्क यसबाट सोधिनेछ त्यस्तै अर्को चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी वा नियमावली सम्बन्धी सोधिन्छ त्यसमा तपाईँको एक एक गरेर तपाईँको दस पाँचवटा क्वेसन रहन्छ र अर्को चाहिँ एक एक गरेर दसवटा क्वेसन जम्मा दस मार्कको क्वेसन सोधिनेछ परिभाषा नियुक्ति वा सर्वसम्बन्धी त्यस्तै अवस्था त्यस्तै कार्यालय समय हाजिरी र नीति त्यस्तै विद्युत चोरी नियन्त्रण नियमावली दुई हजार उन् यस्तै किसिमको प्रश्नहरू सोधिने त्यस्तै विद्युत वितरण नियमावली दुई हजार उन्साठीको प्रतिशेत तिन सम्बन्धी सोधिने गरिन्छ यसरी तयारी